अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनीयादं मरीचलेन वीरस्य मुखं पहिले ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एव पुरुषधर्मास्ते मयि सन्तु ओम शांति। समस्त वेद वेदांग उपनिषद सभी शास्त्र द्वारा सत्य ब्रह्म आत्मा आदि शब्द वाक्य भगवान नारायण ने इस जगत का सृष्टि स्थिति प्रलयकर्ता परतत्व र मोक्ष प्रदाता हुनुहुन्छ भनेर शास्त्रहरू द्वारा उपनिषद प्रमाण द्वारा वेदांत द्वारा यो सिद्ध गरियो। मीमांसकहरूको जो पक्ष छ पूर्व मीमांसकको त्यसमा पनि जो प्रभाकरको मत पहिले बताइएको थियो कि मीमांसा शास्त्रका रचयिता पूर्व मीमांसा शास्त्रका रचयिता जैमिनी त्यसका भाष्यकार द्रविड भाष्यकार अनि वो सावर भाष्यकार तथा उसका परवर्ती दुई विद्वान त्यसका अनुयायी त्यो मीमांसाको व्याख्या गर्नेवाला छन् जसलाई कुमारिल भट्ट र प्रभाकर भन्छन्। कोही प्रभाकरका अनुयायी छन् मीमांसकहरू कोही कुनै यो कुमारिल भट्टका। यहाँ प्रभाकरको मत अनुसार बताइँदैछ कि वेदान्तीहरूले उपनिषद द्वारा ब्रह्मलाई सिद्धि गर्छन् ब्रह्मको जिज्ञासा बताउँछन् उनका गुणहरू बताउँछन् परन्तु उपनिषदले ब्रह्मलाई बताउनै सक्दैन उनीहरूको यो प्रयास निरर्थक हो किनभनेपछि शब्दले सिद्ध पदार्थलाई बोध गर्न सक्दैनन् बोध गराउन सक्दैनन् शब्दहरूको तात्पर्य कार्य अर्थमै मात्र हुन्छ भनेर मीमांसकहरूले यो प्रस्तुत गरेका थिए। यस विषयलाई प्रस्तुत गर्दै थिए। यस विषयलाई सबै वेदान्तीहरूले निराश गर्छन् किनकि सबै वेदान्तीको सिद्धान्त ब्रह्मज्ञान ब्रह्मवाद हो ब्रह्म जिज्ञासा ब्रह्मको स्वरूप जान्नु त्यसको लागि उपनिषद नै आधार हुन्छ। त यो सबैको लागि यो निराश अभिष्ट छ। त पहिले यो मीमांसकको जो प्रभाकरको मत हो त्यो यहाँ आरम्भ गर्दैछ। अब यहाँ मीमांसकको जो जति जति विरुद्ध अंश हो त्यसलाई सबैलाई संशोधन गर्ने क्रमले रामानुजले प्रस्तुत गर्दै हुनुहुन्छ र साथै हामीले
शब्दद्वारा अर्थको ज्ञान कसरी हुन्छ, कसरी व्युत्पत्ति हुन्छ, यो जान्न योग्य छ। र यो पहिले प्रस्तुत गरिएको थियो प्रभाकरको मत। यद्यपि कैश्चित् उक्तम सर्वस्य शब्दजातस्य विद्यर्थवाद मन्त्र रूपस्य कार्याभिधायित्वेनैव प्रामाण्यम वर्णनीयम। सबै जो शब्द समूह हो, शब्दहरू जति उनको जो शब्द समूहभित्र जो वेदान्तका शब्दहरू पर्दछन्, वाक्य पर्दछन्, तिनी 3 भागमा विभक्त गरिएको बताउँदैछ यहाँ। विधि, अर्थवाद र मन्त्र। कुनै वाक्य विधि रूप छन् जो विधान गर्छन्, विधान गर्नेवाला वाक्यमा लिङ्ग, लोट, तव्य यी प्रत्ययहरू लागेका हुन्छन्। जस्तै स्वर्ग कामो यजेत इत्यादि। दर्श पूर्णमासाभ्याम यजेत, वहाँ विधि वचन लागेको हुन्छ, लिङ्ग प्रत्यय, लिङ्ग लकार। त कुनै अर्थका विधान गर्छन्, अपूर्व अर्थका विधान गर्छन् साधन रूपले, ती हुन् विधि। अर्थवाद हुन् विधि वाक्यद्वारा प्रतिपादित जो विषय हो उसको प्रशंसा गर्छन्, रुचि उत्पन्न गर्नलाई। विधि वाक्यले बताएको जो अर्थ हो, जो यागादि विषय हो, त्यसको चाँडो प्रवृत्ति गराउनको लागि, कर्ता चाँडो लागुन् भन्नको लागि उनीहरूले उस यागादि अर्थका के प्रशंसा गर्छन्। त प्रशंसा गर्ने जो वाक्य हुन् त्यसलाई भन्छन् अर्थवाद। मन्त्रले आराध्य देवताको र के द्रव्यको प्रतिपादन गर्छन्। द्रव्य माने जो हवनीय द्रव्य हुन्छ, हवन गर्न योग्य वस्तु त्यो, र आराध्य देवता, तिनीहरूको स्वरूपलाई बताउँदछन् मन्त्रहरूले। त्यस प्रकारले विधि, अर्थवाद, मन्त्ररूप जो समस्त यो शब्दजात हो, शब्द समूह हो, त्यो सबै कार्याभिधायित्वेनैव प्रामाण्यम। तिनी सबैको कार्यरूप अर्थलाई बताएर नै प्रामाणिकता हुन्छ भनेर वर्णन गर्नुपर्छ। कार्य अर्थलाई बताएर भने तिनी प्रामाणिक हुँदैनन्, प्रमाणित तब बन्छन् जब कार्य अर्थलाई बताउँदछन्। यस कारणले कार्याभिधायित्वेनैव प्रामाण्यम वर्णनीयम। कार्य अर्थलाई बताएर नै ते विधि, अर्थवाद, मन्त्ररूप जति शब्द हुन् तिनको प्रामाण्य वर्णन गर्नु पर्दछ। अब कार्य के हो भन्दा, कार्य भन्छन् कृतिजन्य वस्तुलाई। कृतिजन्य जो हो उसलाई कार्य भन्छन्। कृति हो अन्तर प्रयत्न, कृति माने प्रयत्न, प्रयत्नद्वारा जो साध्य हुन्छ त्यसलाई भन्छन् कार्य। जस्तै यज्ञ गरिन्छ, विधिद्वारा प्रेरित भएर स्वर्ग काम हो यजेत भन्यो। त्यो यज्ञ गर्दा यज्ञ के हो, यज्ञलाई जो छ प्रयत्नद्वारा सिद्ध गरिन्छ। यज्ञ गर्ने भनेको सबै सामग्रीहरू जुटाउने, त्यसमा सबै जुटाएर अनि त्यसबाट हवन इत्यादि गर्ने, यो के हुन्छ त यो हो कृतिजन्य, प्रयत्नजन्य, प्रयत्न साध्य हुन्छ। यस कारणले यो कार्यरूप हो, कार्यरूप हो, त्यसलाई बोध गर्छ अरे। जो कार्य माने कृतिद्वारा जब उत्पन्न हुन्छ उसलाई कार्य भन्छन्। अब यज्ञ मीमांसकको मत, यो प्रभाकरको मत के हो भनेपछि अब कृतिद्वारा प्रयत्नद्वारा उत्पन्न भयो यज्ञ, और यज्ञ भनेको क्रियारूप हो। क्रियारूप भएर गर्दासम्म रहन्छ, फेरि त्यो क्रिया त नष्ट हुन्छ, अधिक क्षण तक रहने होइन। और यज्ञको फल पाइन्छ पछि गएर कालान्तरमा स्वर्ग आदि प्राप्त हुन्छ, तत्काल होइन, कालान्तरमा हो। जब गरेको जो यज्ञ हो त्यो क्रियारूप भएको हुनाले नष्ट हुन्छ, फेरि फल कसरी मिल्छ त? फल दिनेवाला को हो? त्यस बेलासम्म हुनुपर्छ। फलदाता फल मिल्ने बेलामा उपस्थित रहनुपर्छ, तब त उसले फल दिन्छ। त्यसको लागि उनीहरूले यज्ञबाट अपूर्व नामको उत्पन्न हुन्छ एक कार्य, अपूर्व नाम गरेछन्। जस्तै वेदान्तीहरूले भन्छन् ब्रह्मले फल दिन्छ भनेर, त्यस्तै उनले भन्छन् कि अपूर्व उत्पन्न हुन्छ यज्ञबाट, त्यो अपूर्वले दिन्छ अरे। स्वर्गादि रूप फल उत्पन्न हुने बेला तक त्यो रहन्छ र त्यो फल दिएर आफू नष्ट हुन्छ, फल प्राप्त गराएर।
यो मीमांसकको सिद्धान्त हो र यज्ञ और त्यो अपूर्व दुवै कार्यभित्र पर्दछन्। अब यहाँ बताइन्छ कि यसमा के प्रमाण छ, यी सबै शब्द कार्यरूप अर्थलाई बताउँछन् भन्नेमा प्रमाण के छ भनेर सोद्धा उनले यो देखाउँछन्। अब प्रमाण रूपले व्यवहारात् अन्यत्र शब्दस्य बोधकत्व शक्ति अवधारणा असम्भवात्। शब्दद्वारा जो अर्थको बोध हुन्छ, शब्दले अर्थ बोध गराउँछ, कुनै न कुनै अर्थको बोध गराउँछ। त्यो बोध गराउने जो अर्थ हो त्यसलाई भन्छ शक्ति, शक्ति भनेर भनिन्छ। त शब्दको जो बोधकत्व शक्ति हो त्यसको अवधारण माने निश्चय कसरी हुन्छ, व्यवहारबाट हुन्छ अरे, व्यवहारद्वारा त्यो जानिन्छ। तो व्यवहारात् अन्यत्र शब्दस्य बोधकत्व शक्ति अवधारण असम्भवात्। व्यवहारदेखि अन्यत्र भने अन्य उपायले शब्दको बोधकत्व रूपी जो शक्ति हो त्यसको निश्चय अरू उपायबाट सम्भव छैन। और सम्भव नभएको हुनाले तथा व्यवहारस्य च कार्यबुद्धिमूलकत्वात्, जो व्यवहार हुन्छ त्यो कार्यबुद्धिमूलक हुन्छ, कार्यबुद्धिद्वारा नै त्यसलाई ज्ञात हुन्छ। कार्यबुद्धिमूलक भएको हुनाले कार्यरूप एवं शब्दार्थ, कार्यरूप नै शब्दको अर्थ हो। अतः न परिनिष्पन्ने वस्तुनि शब्द प्रमाणम। अतः जो परिनिष्पन्न जो कार्य नहीं छैन, कृतिद्वारा उत्पन्न हुँदैन, पहिलेदेखि विद्यमान त्यसलाई सिद्ध वस्तु भन्छन्, परिनिष्पन्न भन्छन्। त्यस्ता वस्तुमा शब्दको प्रमाण नै छैन, त्यो शब्दले बताउनै सक्दैन। जो कृतिजन्य हुन्छ, प्रयत्नद्वारा उत्पन्न हुन्छ त्यसलाई कार्य भन्छन्। ओ कार्य अर्थलाई नै शब्दले बताउन सक्छ, सिद्ध अर्थलाई त प्रतिपादन गर्नै सक्दैन। अतः ब्रह्म त जो सिद्ध वस्तु हो, सिद्ध वस्तुलाई प्रतिपादन गर्ने उपनिषद भनेर तपाईँहरू भन्नुहुन्छ। उपनिषदहरूले वेदान्तले ब्रह्मलाई बताउनै सक्दैन सिद्ध वस्तुलाई, किनकि शब्दको यही नै सामर्थ्य हुन्छ जो कार्य अर्थलाई बताउनु। व्यवहारलाई अब कसरी सम्झिने हामीले भन्दा अगाडि बताइन्छ। यहाँ त छैन, बरु उदाहरणद्वारा बताइन्छ यसलाई। उनीहरूको प्रक्रिया छ। जस्तै एउटा तीनजना हेरौँ, एउटा हुन्छ प्रयोजक विरुद्ध, एउटा प्रयोज्य विरुद्ध। व्यवहारलाई जान्नेवाला, यो शब्दको यो अर्थमा शक्ति छ, यस शब्दले यस अर्थलाई बोध गराउँदछ भन्ने जो अर्थ यसलाई भन्छन् व्यवहार। यसलाई जान्नेवाला कि यो शब्दको यस अर्थमा शक्ति छ, यस शब्दले यो अर्थलाई बोध गर्छ भन्नेलाई के भन्छन्, प्रयोजक। यो उसलाई वृद्ध भन्छन्। त अब वृद्धमा दुई प्रकारका होलान्, एउटा प्रेरणा दिनेवाला वृद्ध, एउटा प्रेरणा अनुसार कार्य गर्नेवाला वृद्ध। त प्रेरणा दिनेवाला प्रयोजक वृद्ध भनिन्छ। उसको प्रेरणा अनुसार जसले गर्छ त्यस्ता जान्नेवाला वृद्धलाई प्रयोज्य वृद्ध। त प्रयोजक वृद्धले यो जान्नेवाला, यो शब्दको यो अर्थमा शक्ति छ भनेर जान्नेवाला प्रयोजक कुनै वृद्धले अर्को प्रयोजक वृद्धलाई गामानय भने, गामानय शब्दको प्रयोग गरे। अनि अर्को हुन्छ त्यो सुनेर त्यसै प्रकारको कार्य गर्नेवाला। अब तेस्रो व्यक्ति हुन्छ शब्दको अर्थ जान्नेवाला, जिज्ञासु। शब्दको यस शब्दको यो अर्थ हो भनेर उनीहरूको व्यवहारबाट जान्नेवाला तृतीय व्यक्ति हुन्छ, जो ऊ त जाने छैन, त्यसका व्यवहारबाट उसले सिक्छ। तेस्रो व्यक्ति छ सिक्नेवाला। अब एउटा वृद्धले भने, प्रयोजक वृद्धले भने गाउँमा आने, गाईलाई लिएर आऊ भने, अनि त्यो शब्द सुनेर प्रयोज्य वृद्धले जो प्रेर्य वृद्ध हुन्, वो वृद्धले माने व्यवहार जानेको वृद्धलाई वृद्ध प्रयोज्य वृद्ध शब्दले प्रयोग गरिन्छ व्यवहार गर्दा, शब्द व्यवहार गर्दा। प्रयोज्य वृद्धले गाईलाई लिएर आए, अनि गाईले लिएर आएपछि जो जिज्ञासु हो, शब्दको व्युत्पत्ति जान्न चाहन्छ, त्यो व्यक्ति एउटा छ त्यहाँ जिज्ञासु बसेको छ। उसले व्यवहार देख्यो, उनीहरू भनेको पहिले भन्नेवालाको शब्द सुन्यो, शब्दलाई सुन्यो, अनि त्यस पछाडि गर्नेवालाको कार्यलाई देख्यो, चेष्टालाई। अनि त उसलाई यो बोध हुन्छ कि गामाने भनेको गाईलाई लिएर आऊ भन्ने अर्थ हुँदैछ। गामाने वाक्यको गवानेन रूपी अर्थमा शक्ति रहेछ, यस वाक्यले यस अर्थलाई बोध गराउँदो रहेछ भनेर
उसका मनमा बस्यो अरे। परन्तु यसलाई भन्छन् वाक्यमा अर्थ। गाम आने पुरा वाक्य हो यो। त्यो पद छ उसमा, गाम आने दुईवटा पद छन्। त अब पदको अर्थ उसलाई थाहा छैन। गाई भन्ने कुन पदको अर्थ हो र लिएर आऊ भन्ने बेला कुन पदको अर्थ हो। फेरि प्रयोग अलि पछि गएर त्यो प्रयोजक वृद्धले भने के घटमा आने भने, त्यहाँ त्यो प्रयोजक वृद्धले घडा लिएर आए। लिएर आएपछि त्यो व्यक्तिलाई, त्यो जिज्ञासुलाई थाहा हुन्छ गाई भनेको अर्थ गाम हुँदो रहेछ। किनकि त्यो गाम पद छैन, आने पद त छँदैछ र त्यो गामको अर्थ रहेछ गाई भन्ने। त्यो गो शब्दको अर्थ गाई अनि त्यसको व्युत्पत्ति उसलाई भयो। त्यसबाट फेरि अब प्रयोजक वृद्धले भने कि गाम नयो भनेछन्। गाम नयो भने अब गाम त छँदैछ पहिलेको जस्तै शब्द, अब आने छैन, नयो छ। अब गाई लगेर गए। त्यसबाट उसलाई थाहा भयो कि आने हो भने लिएर आउने, नयो भने लिएर जाने। यसरी यो आभाव उद्भाव भन्छन्। एउटा शब्दलाई थप्ने, अर्को शब्दलाई घटाउने। यसद्वारा फेरि पदको अर्थमा शक्ति उसलाई थाहा हुन्छ। गाम भनेको गाई अर्थ रहेछ, आने भनेको ल्याऊ भन्ने अर्थ रहेछ, घटौँ भनेको घट शब्दको घट अर्थ रहेछ कम्बुक रिवाजमा। यसरी तिनी वृद्धहरूको व्यवहारबाट जो शब्दको शक्तिबोध हुन्छ जिज्ञासुलाई। अर्थबोध बिना जति बार शब्द सुने पनि थाहा हुँदैन, उसले बुझ्दैन। पहिले त्यो यो शब्दको यस अर्थमा शक्ति छ, यस शब्दको यस अर्थमा शक्ति छ भनेर बोध भएपछि त उच्चारण गरेको शब्दहरू उसलाई अर्थबोध हुन्छ। नत्र हेरिराख्ने हुन्छ। संस्कृतका शब्द बोलेपछि जस्तै संस्कृतज्ञ अनभिज्ञले के बोल्यो के थाहा पाउँदैन, त्यस्तै प्रकारले शब्दहरूको अर्थमा शक्ति निश्चय नभएको व्यक्तिले जान सक्दैन। यो प्रक्रिया बताइन्छ शब्दको शक्ति निश्चय गरे। त यो जो शब्दको शक्ति अवधारण हो त्यो व्यवहार हो, कार्यमा हुन्छ। अतः व्यवहार से कार्य बुद्धिमूलकत्व, कार्यलाई देखेर उसलाई बुद्धि हुन्छ यो शब्दको यो अर्थ यस्तो हो। लैजाने रूप कार्य, कार्य माने क्रिया हो। क्रिया हो कृतिदेखि उत्पन्न, प्रयत्नबाट उत्पन्न हुने वस्तुलाई नै कार्य भन्छन्। अब जानी क्रिया, आउने क्रिया के हो? पुरुषको प्रयत्नबाट सिद्ध हो। अतः कार्य बुद्धिमूलक, कार्यमा उसलाई ज्ञान हुन्छ। सबै शब्द कार्यबुद्धिमूलक हुँदो रहेछन्। कार्यबाट नै उसबाट कार्यलाई देखेर उसको बुद्धि हुन्छ, ज्ञान हुन्छ त्यसका विषयमा। यस कारणले यो निश्चय हुन्छ कि जति व्यवहार हो त्यो कार्य बुद्धिमूलक हो। कृतिजन्य जो विषय हो त्यसैमा ज्ञान हुन्छ। ज्ञान भयो तन्मूलक सबै हो भनेर यो निश्चय हुन्छ अरे। तो व्यवहारस्य च कार्य बुद्धिमूलकत्वात् कार्य एव शब्दार्थ। कृतिजन्य जो कार्य रूप हो त्यो नै शब्दको अर्थ हो। सिद्ध वस्तु जो कार्य बन्दैन, कृतिद्वारा उत्पन्न हुँदैन, कसैको प्रयत्नद्वारा उत्पन्न हुँदैन, त्यो शब्दको अर्थै बन्न सक्दैन। अतः के निश्चय हो भन्दा जो शब्द कार्य अर्थलाई बताउँछन् तिनी त अर्थबोधक हुन्छन्। जुन शब्दहरूले कार्य अर्थलाई बोध नगराएर सिद्ध वस्तुलाई पहिलेदेखि विद्यमान वस्तुका जो प्रतिपादक हुन्छन् तिनले त अर्थबोध गराउनै सक्दैनन्। ब्रह्म भनेको एक सिद्ध वस्तु हो, कसैको कृतिद्वारा उत्पन्न हुने होइन वस्तु, पहिलेदेखि नै सिद्ध भएको। त उसलाई परिनिष्पन्न भन्छन्, त्यसलाई सिद्ध वस्तु पूर्वदेखि नै परिसम्पन्न। ओदन परिनिष्पन्न भनेको ओदन पाक्यो सिद्ध भयो। घट परिनिष्पन्न भन्नु घट बन्यो। यस कारण परिनिष्पन्न शब्दको अर्थ हो सिद्ध, पूर्ण रूपले सिद्ध। त परिनिष्पन्न वस्तुमा शब्द प्रमाण नै हुँदैन। शब्द न प्रमाणम। यस्तै प्रकारले ब्रह्म के हो त परिनिष्पन्न अर्थ हुन्। अर्थ भएको हुनाले त्यस्ता ब्रह्म अर्थमा शब्दको प्रामाणिकता त हुँदैन। अतः उपनिषदले जो ब्रह्मलाई बोध गर्छन् भनेर ब्रह्मको प्रतिपादन गर्छन् वेदान्तीहरू, यो हुनै सक्दैन। उपनिषदले ब्रह्मलाई प्रतिपादन गर्न सक्दैन। किनभने ब्रह्म वस्तु सिद्ध वस्तु हो। सबै शब्द कार्यार्थका नै प्रतिपादक हुन्छन्
भनेर जो मीमांसकहरूले यो प्रतिपादन गरेका थिए, यो आफ्नो पक्ष राखेका थिए। शब्दको कार्य अर्थमा मात्र अर्थबोध गर्ने शक्ति हुन्छ भनेर त्यसको निराश गर्दै रामानुज स्वामीले बताउनुहुन्छ दुईटा प्रक्रिया यहाँ। सिद्ध अर्थमा पनि शब्द बुद्धि उत्पन्न हुन्छ, सिद्ध अर्थलाई पनि प्रतिपादन गर्न सकिन्छ। शब्दद्वारा सिद्ध अर्थको पनि प्रतिपादन हुन्छ भन्ने विषयलाई दुई प्रक्रियाले दुईटा उदाहरण दिएर यहाँ सम्झाउँदै हुनुहुन्छ। पहिलो उदाहरण हो अत्रोच्यते प्रवर्तक वाक्य व्यवहार एव शब्दानां अर्थबोधकत्व शक्ति अवधारणं कर्तव्यम यति किमयम राजाज्ञ। तपाईहरुले जो भन्नुहुन्छ मीमांसकहरूले प्रवर्तक जो वाक्य हो, गामान इत्यादि वृद्ध व्यवहारले गरेको, प्रयोजक वृद्धले गरेको जो प्रवर्तक वाक्य हो, त्यस व्यवहारमा नै शब्दको अर्थबोधकत्व छ। शब्दले अर्थबोध गर्न सक्दछ अनि शब्दको अर्थबोधकत्व शक्तिको निश्चय हुन्छ। शब्दले अर्थबोध गर्न सक्छ भन्ने शब्दको अर्थबोधकत्व रूपी शक्ति। शब्दले के गर्छ? कुनै अर्थलाई बताउँछ न, त्यो अर्थबोध गराउनु त्यसको के शक्ति, त्यसलाई शक्ति भन्छन्। तो शब्दानां अर्थबोध सिद्ध प्रवर्तकको वाक्य व्यवहारमा नै शब्दहरूको अर्थबोधकत्व शक्तिको अवधारण हुन्छ। यसैबाट निश्चय गर्नु पर्दछ भनेर जो तपाईहरुले भन्नुहुन्छ के हो? राजाज्ञ हो। पहिले जब राजाको शासन हुन्थ्यो, राजाको आज्ञा के हो भन्दा राजाज्ञ, यो राजाले आज्ञा गरेको छु गर्ने भनेर हो, त्यो मान्नै पर्ने हुन्थ्यो। यो उपनिषद गर्ने जो के अरे उपदेश गर्ने शैलीलाई पनि तीन प्रकारले विभक्त गर्छन्। उपदेश गर्ने जो शैली हुन्छ न, त्यसको पनि तीन प्रकार छ। कुनै त उपदेश कस्ता हुन्छन्? प्रभु सम्मत उपदेश, कुनै हुन्छन् सुहृद सम्मत उपदेश, कुनै हुन्छन् कान्ता सम्मत उपदेश। यो साहित्य शास्त्रमा बताएको छ धर्म। प्रभु सम्मत, सुहृद सम्मत और कान्ता सम्मत। प्रभु सम्मत उपदेश अर्थात् प्रभु राजाले गर्ने जस्ता सिधा आज्ञा रूप उपदेश यो गर्दछन् वेदहरूले। वेदहरूले बताएको जो उपदेश हो त्यो प्रभु सम्मत गर्नै पर्ने, प्रभुले गरे जस्तै, राजाले गरे जस्तो आज्ञा हुने नि। वेद वाक्यद्वारा हुने उपदेश यो प्रभु सम्मत उपदेश हो। अब सुहृद सम्मत उपदेश कहिले गर्छन्? सुहृदले के गर्छ भन्छ, उदाहरणद्वारा सम्झाएर आफ्नो मित्रलाई कुपथबाट जो कुमार्गबाट लाइन फर्काउँछ, उसले राम्रा उदाहरण दिएर राम्रो मिठो उसले मतलब वो प्रेम भावले सिकाउँछन्। त्यो सिकाउनेवाला केले सिकाउँछन् त? पुराणहरूले सुहृदले बताए जस्तो उपदेश बताउँछन्, उदाहरणद्वारा सम्झाउँछन्। त्यस कारणले पुराणहरूद्वारा गरिने उपदेश सुहृद सम्मत हुन्छ। अब कुनै प्रकारले त्यो व्यक्तिले मानेन भनेपछि एउटा तेस्रो प्रक्रिया छ अरे। त्यसको प्रक्रिया के छ त? घरमा श्रीमतीले सम्झाउने। उनीले के गर्छन्? सेवा गरेर मिठो मिठो बोलेर अवसर पाएर अनि सम्झाउँछन् रे। जो हाम्रो रामायणहरू आदि बताइन्छ, लक्ष्मीजीले भगवानलाई सम्झाउनुहुन्छ समय त यो कान्ता सम्मत हुन्छ। अरू उपायबाट नलागेपछि कान्ता भने श्रीमतीले जो उपदेश गर्दछन्, जो प्रार्थ सिधै आज्ञा दिने होइन, उनले त सेवाद्वारा रिझाएर प्रसन्न गरेर अनि समयमा यस्तो प्रकारले खुसी बनाएर एकान्तमा। यस कारणले आज पनि के गरिन्छ? अरू काम सिद्ध गर्नुको लागि कुनै कार्यालयहरू या कुनै अफिसरबाट कार्य सिद्ध गर्नु छ भने घरमा सम्पर्क गर्छन्। त्यस कारणले यसलाई भनिन्छ कान्ता सम्मत उपदेश। त यहाँ जो छ राजाज्ञा भनेर दिएछ कि राजाको आज्ञा पालना गर्नुपर्ने। रामानुज स्वामीले भन्नुहुन्छ तपाईँले भनेको क्या राजाज्ञा हो, यही मात्र प्रक्रिया हो। शब्दको अर्थबोध गर्ने शक्ति व्यवहारबाट मात्रै हुन्छ भने के राजाज्ञा हो? अरू उपाय मानिँदैन। यस कारणले यो भन्न सकिँदैन। यही मात्र प्रक्रिया होइन अरे, अरू पनि प्रक्रिया छ। यो शब्दको अर्थबोधकत्व शक्ति निश्चय गर्ने, त्यसलाई उदाहरण दिनु छ। के यो राजाज्ञा हो? के यो मान्नै पर्ने कोही प्रमाण हो र यसैलाई मात्र मान्ने? अर्को प्रक्रिया छैन भनेर
सिद्ध वस्तुषु शब्दस्य बोधकत्व शक्ति ग्रहणम अत्यन्त सुकरम, किनकि सिद्ध वस्तुहरूमा पनि शब्दको बोधकत्व शक्तिको ज्ञान गर्नु अत्यन्त सुलभ छ। सिद्ध वस्तुको विषयमा पनि सरलताले शब्दको अर्थबोधकत्व शक्ति जान्नुपर्छ। सिद्ध अर्थलाई पनि शब्दद्वारा बोध गराउन सकिन्छ। त्यो सिद्ध अर्थलाई प्रतिपादन गर्ने जो शब्द हो त्यसले जो अर्थबोध गराउँछ त्यसलाई के भन्छन्? अर्थबोधकत्व शक्ति शब्दको। तो सिद्ध वस्तु सो सिद्ध वस्तुहरूमा पनि शब्दको बोधकत्व शक्ति ग्रहणम, बोधकत्व रूप शक्तिको ज्ञान अत्यन्त सुगरम, अत्यन्त सुलभ छ। अब यहाँ उदाहरणबाट रामानुजले पहिलो प्रक्रिया बताउँदै हुनुहुन्छ। तथा ए अब हामी यहाँ 4 जनालाई उपस्थित गरौँ। 4 जना छन्। एउटा व्यक्ति मौनी छन्, एउटा व्यक्ति त्यो मौनीको पासमा आएर चेष्टाद्वारा बोल्ने, जस्तै मुखहरू बोल्छन् कार्य गर्छन् त्यस्तै गरेर चेष्टाद्वारा बताउने। त एउटा व्यक्ति आएर उनको सेवक आएर व्यक्ति त्यस घरको मालिकलाई सोध्दछन् कि देवदत्तले भन्दैछन् आएर कि दण्ड कहाँ राखेछ, दण्ड कहाँ राखेछ, लौरो कहाँ राखेछ, या दण्ड लिनु त्यो दण्ड खोइ त दण्ड कहाँ राखेछ भनेर सोध्दैछन् भने त्यो जो मौनी हुन् बसेका उनले चेष्टाद्वारा बताए। यसो यसो गरी ढोका खोल्ने उपाय कोठाको भित्र छ दण्ड भनेर इसारा चेष्टाले मात्रै बताए। त्यो व्यक्तिले सम्झ्यो चेष्टा, जो सोध्न आएको थियो सेवक उसले सम्झ्यो। सम्झेर अनि गएर देवदत्तलाई भन्यो कि मालिकले भन्दै हुनुहुन्छ कि शब्द बोल्छ उसले। अब उसित शब्द प्रयोग गर्छ कि अपबर के दण्ड अस्ति, कोठाभित्र दण्ड छ भनेर शब्द प्रयोग गर्यो। एउटा चौथा व्यक्ति छ जो शब्दको अर्थबोध गर्न चाहन्छ, जिज्ञासु छ, त्यो सुरुबाट साथ गरेछ। त्यो व्यक्ति आयो, उसको पछि लागेको छ के गर्छ यसले भनेर गएर उसले सोध्यो। सोधेपछि मौनीले जो हस्तचेष्टा आदि गरेका थिए त्यसद्वारा बताए थिए, त्यसलाई पनि सुन्यो उसले। त्यहाँबाट गएर त्यो व्यक्तिले जो शब्द प्रयोग गर्यो देवदत्तका प्रति त्यो शब्दको पनि उसले श्रवण गर्यो, अपवर्गे दण्ड अस्ति भन्ने। त्यस पछाडि उसले दण्ड निकालेर ल्यायो। त्यो तेस्रो व्यक्तिले अर्थबोध भयो उसलाई, ए यो त दण्डलाई लिएर आऊ भन्ने अर्थ रहेछ। दण्ड अपवर्गे अस्ति भनेपछि अनि त्यसलाई बोध भयो चेष्टैबाट, चेष्टाको माध्यमबाट। भनेपछि के यो चेष्टाबाट सुगमताले सिद्ध अर्थको बोध भयो। दण्ड के हो? सिद्ध हो। दण्ड त पहिलेदेखि सिद्ध छ, राखेको छ त्यो दण्ड, भित्र राख्यो त्यसलाई लिएर आउने हो। दण्ड रूपी सिद्ध पदार्थको यस प्रकारले शक्ति ज्ञान भयो, अर्थबोधकत्व शक्ति बोध भयो चेष्टाद्वारा नै। अब यही बताइन्छ। तथा केनचित हस्तचेष्टादिना, कुनै व्यक्तिले जो सोध्न आएको थिए, एउटा व्यक्ति सोध्न आयो सेवक, त्यस बेला त्यो मौनी व्यक्तिले हस्तचेष्टा दिन अपवर्गे दण्ड स्थित, अपवर्ग भन्यो कक्ष कोठामा दण्ड राखेको छ भनेर उसले चेष्टाद्वारा बतायो, शब्द बोलेन। यति देवदत्ताय ज्ञापय, कोठामा दण्ड राखेको छ गएर देवदत्तलाई बताइदियो भने चेष्टाद्वारा बतायो। अब त्यो चेष्टा जान्नेवाला जो सेवक हो आएको, ऊ गएर यति प्रेषित उसले पठायो, मालिकले प्रेषित कश्चित पठाइएको जो कुनै व्यक्ति हो द्वितीय हो, त्यसले तज्ञापने प्रवृत्त त्यो अर्थलाई बताउन लाग्यो भने देवदत्तसित उसले प्रयोग गर्यो शब्द। पहिलाले गरेको थिएन, चेष्टाद्वारा भनेको थियो। अपवर्गे दण्ड स्थित इति शब्दम प्रयुङ्क्ते, त्यो व्यक्तिले गएर सेवकले देवदत्तसित शब्द प्रयोग गर्यो। अपवर्गे दण्ड स्थित, कोठामा दण्ड विद्यमान छ, राखेको छ। अब पार्श्वस्थ यो त व्यक्ति छ, लाटो व्यक्ति जस्तै हेरिराखेको छ सुरुदेखि। चौथा व्यक्ति, 4 व्यक्ति छन् यहाँ। मुखवत हस्तचेष्टाम इमाम जानन पार्श्वस्थ अन्य, मुख जस्तै लाटो व्यक्तिले इसाराद्वारा बताउँछ, त्यस्तै प्रकारले मुख त्यो लाटो व्यक्ति जस्तै
हस्तचेष्टाम इमाम जानन, त्यो हस्तचेष्टाको हातले गरेको, मौनले गरेको, हातले इसारा गरेको थियो, त्यो त्यसलाई जान्नेवाला पार्श्वस्थ अन्य प्राग अव्युत्पन्नोपि, पहिले उसले जान्दैन थियो, जो सुरुबाट हेरेछ, अनि उसले पहिले जो जान्दैन थियो यसको अर्थ यो हो भनेर, परन्तु पहिलेदेखि अव्युत्पन्न छ कि दण्डको अर्थ यो हो, अनि वो के वहाँ राखेको छ अपबारक भनेको कोठा हो, विद्यमान छ भन्ने यो शब्दको अर्थ जान्दैन थियो, पहिले अव्युत्पन्न थियो। यस शब्दको यो अर्थ हो भनेर नजान्नेलाई भन्छन् अव्युत्पन्न, यस शब्दको यो अर्थ हो भनेर शब्दको अर्थबोधकत्व शक्ति निश्चय गरेलाई व्युत्पन्न भन्छन्। मुखवत हस्तचेष्टाम इमाम जानन पार्श्वस्थ, यो चौथा हो, नगिच विद्यमान भएको अन्य जो वस्तु हो उसले आरम्भबाट हेर्दै गयो, मुख जस्तै पछि पछि लागेर त्यो सबै देख्यो सुन्यो। प्राग अव्युत्पन्नोपि, पहिले व्युत्पन्न छैन, यो शब्दको यो अर्थ हो भन्ने उसलाई व्युत्पत्ति छैन ज्ञान, त्यस्तो व्यक्ति पनि एतस्य अर्थस्य बोधनाय अपवर्गे दण्डस्थित इत्यस्य शब्दस्य प्रयोग दर्शनात्, त्यो अर्थलाई बोध गराउनको लागि अनि अपवर्गे दण्डस्थित भनेर जो प्रयोग गरेको थियो सेवकले आएर इत्यस्य यस शब्दको प्रयोग दर्शनात्, प्रयोग गरेको देखेर अस्य अर्थस्य अयम शब्दो बोधक, यस अर्थको यो शब्द बोधक रहेछ, दण्ड शब्द दण्ड अर्थको बोधक रहेछ, और कक्ष कोठा भन्ने अर्थको बोधक शब्द अपवर्गै रहेछ, अपवर्ग शब्द भने यसलाई ज्ञान हुन्छ। अस्य अर्थस्य अयम शब्दो बोधक, यस अर्थको यो शब्द बोधक रहेछ, बोध गराउनेवाला रहेछ भने यति जानाति, त्यो चौथा व्यक्तिले जान्दछ। यति किमत्र दुष्कर्म, सिद्ध वस्तुलाई सिद्ध पदार्थलाई जान्नमा कुन दुष्कर्म हो, कुन नजानिनु हो, सिधै देख सिद्ध अर्थलाई बोध गरियो, चेष्टाद्वारा एउटाले प्रयोग गर्यो, अर्काले त्यो चेष्टालेको भावलाई शब्दद्वारा प्रयोग गर्यो, तेस्रो व्यक्तिले दण्ड लिएर आयो भित्र गएर देवदत्तले, अनि चौथो व्यक्ति जो छ उसले मुख जबत हेरिराखेको थियो, लाटो जस्तै पछि हेरेको थियो, त्यसले शब्द सुन्यो, सुनेपछि यो शब्दको यो अर्थ रहेछ, यो शब्द यस अर्थको बोधक हुन्छ भनेर त्यसलाई उस शब्दको त्यस अर्थमा शक्ति बोध भएको भएन, बोधकत्व रूप शक्ति। शब्दले के गर्छ, अर्थलाई बोध गराउँछ, शब्द हुन्छ बोधक, अर्थ हुन्छ बोध्य, दुईटैको सम्बन्ध के हुन्छ, बोध्य बोधक भाव, तो बोधकत्व शक्ति शब्दमा छ, तो बोधकत्व शक्तिको निश्चय उसलाई भयो सजिलैले, त्यो देख्नेवाला व्यक्तिलाई। के त दुष्कर्म, दण्ड त सिद्ध पदार्थ हो, सिद्ध पदार्थको दण्डको त्यो शब्दले बोध गरायो, उसलाई शब्द शक्ति ग्रहण भयो। एक उदाहरण यो हो कि शब्द शक्तिको अर्थबोधन गर्ने एउटा प्रक्रिया बतायो सिद्ध पदार्थको। दोस्रो अब उदाहरण दिनुहुन्छ रामन स्वामी, अब साना बालकहरूलाई सिकाउने प्रक्रिया, तथा बालः तातोयम, सानो बालक छ, उसलाई शब्दको अर्थ ज्ञान छैन, उसलाई यो शब्दको यो अर्थ पनि केही थाहा छैन, त्यसलाई सिकाइन्छ। आरम्भमा सिकाउँदा बालकलाई सिकाउँदा के गर्छन्, तातोयम इयम अम्बा, अयम मातुलः, अयम मनुष्य, अयम मृग, अयम चन्द्र, अयम सर्प इति, यस प्रकारले माता पिताहरूद्वारा उसलाई देखाइन्छ। बाबुलाई देखायो, बाबुलाई सिकाउँदा सानोलाई पहिले औँलाले देखाएर यो भनेछन्, यो भने औँला देखायो, औँलाले देखाएर अयम तात, ये पिता हुन्, ये बुवा हुन्, बालकले के भन्छ, ए बुवा भन्छ। त्यहाँबाट फेरि औँलाले देखाएर भन्नु, पहिला औँला देखाउनु, प्रथम औँलाले देखाउने, आङ्गुलले निर्देश गर्ने, इयम माता भन्यो, इयम अम्बा भन्यो, उसले पनि भन्छ इयम अम्बा, इ आमा भन्छ, उसले पनि भन्न लगाउँछ। त्यहाँबाट अयम मातुल, यिनी मामा हुन् भन्यो, उसले पनि भन्छ ए मामा भन्छ, देखाउँछ औँलाले। अयम मनुष्य, यो मनुष्य हो, यस्तै प्रकारले अयम मृग, यो मृग हो, यो चन्द्रमा हो,
चन्द्रमामा उसले पनि भन्छ अयम सर्प भन्यो। एक बारमा थाहा हुँदैन, बार बार यस्तै गर्दै गर्दै त्यो बालकलाई सिकाइन्छ मातापिताहरू अरू अभिभावकहरूद्वारा। इति माता पितृ प्रभृति, यस प्रकारले माता पिता इत्यादि अभिभावकहरूद्वारा शब्दै शनै शनै अङ्गुल्य निर्देशन, शब्दहरूद्वारा बिस्तारै बिस्तारै अङ्गुलाले पहिले देखाएर अङ्गुली निर्देशन तत्र तत्र बहुश शिक्षित, ती अर्थमा बार बार शिक्षा गरेका बालक जो हुन्छन्, जब धेरै शिक्षित भइसके अभ्यस्त भइसके उनले अब औँलो नलगाएर पनि जानिहाल्छन् यो को हो, चन्द्रमा भन्छ। धेरै बार शिक्षित भएको जो बालक हो त्यसले तैरेव शब्दै, जो पूर्व प्रयोग तात माता मातुला इत्यादि जो थियो यिनी शब्दद्वाराहरू नै तेसु तेसु अर्थेषु माता पिता सर्प चन्द्र इत्यादि अर्थहरूमा स्वात्मनश्च आफ्नो स्वयं व्युत्पत्ति दृष्टि, उसले स्वयं व्युत्पत्ति देख्छ, पछि त अरू देखाइराख्नु पर्दैन। जब धेरै बार शिक्षित भयो अभ्यस्त भयो बालक भनेपछि ती अर्थहरूमा उसलाई पनि अर्थबोध भइहाल्छ। ए यो भने त्यो हुँदैछ, यो चन्द्र हुँदैछ भन्दै अब जति जति शब्द प्रयोग गर्दै गयो उसलाई ती अर्थहरूमा स्वयं पनि अर्थबोध हुँदै गयो। अब बार बार देखाउनु पर्दैन, स्वयं प्रयोग गर्छ पछि गएर। तै शब्द तैरेव शब्दै, तिनै शब्दद्वारा नै तेसु अर्थेषु स्वात्मनश्च, आफ्नो पनि बालकले देख्छ बुद्धि उत्पत्ति दृष्ट, ज्ञान उत्पन्न भएको देखेर स्वयं उसले सम्झिन्छ ए मलाई त यसको ज्ञान भइहाल्यो, यसको अर्थ यो हो, यसको अर्थ यो भनेर त यो बुद्धि उत्पत्ति भएको ज्ञान उत्पन्न भएको देखेर बालकहरूले तेसु अर्थेषु तेषां शब्दानां अङ्गुल्य निर्देश पूर्वक प्रयोग, अब तिनै अर्थहरूमा तेषां शब्दानां उनै जो शब्दहरू हुन् तिनी शब्दहरूको अङ्गुल्य निर्देश पूर्वक प्रयोग, पहिले अङ्गुली निर्देश पूर्वक प्रयोग गरिएको थियो, यो माता यो पिता, यो माता यो पिता इत्यादि भनेर। तो अङ्गुली निर्देश पूर्वक, अङ्गुलीले निर्देश पूर्वक जो प्रयोग गरियो त्यहाँ सम्बन्धन्तराभावात्, बोध गराउने कोही सम्बन्ध हुन्छ, शब्दको अर्थको साथमा सम्बन्ध नभएर त्यो शब्दले त्यस अर्थको बोध गराउन सक्दैन। त यहाँ सम्बन्ध के छ त, यहाँ त भन्दा सम्बन्धन्तराभावात्, अन्य सम्बन्ध यहाँ प्राप्त छैन। तथा यो शब्दहरूको सङ्केत गर्ने पुरुषको पनि थाहा छैन। जस्तै द्वादशयान्नी पिता नाम कुर्यात भनेर आउँछ शास्त्रमा, गृहशास्त्रमा, 12वें दिन पिताले छोराको नाम राखोस् भनेर द्वादशयान्नी पिता नाम कुर्यात आउँछ। अब पिताले देवदत्त नाम राखेपछि सङ्केत गरे कि त्यो त्यस व्यक्तिमा देवता हो, देवदत्त नाम, यसको श्याम नाम, यसको कृष्ण नाम, यो नामको सङ्केत गरियो अनि त्यही नामले त्यो अर्थको बोध गरिन्छ। त्यहाँ त सङ्केत गर्ने पिता भयो, थाहा छ यो नाम कसले राखेको, पिताले राखेको, यो नाम कसले राखेको, पुरोहितले राखेको। त्यो सङ्केत गराउने गर्नेवाला त्यो यो शब्दको के त्यही अर्थ हो, त्यसको त्यहाँ सङ्केत गरिएको छ कि देवदत्त शब्दको त्यही बालक मात्र अर्थ हो त, अरू पनि त हुन्छ बोधे, परन्तु त्यो नाम त्यस अर्थमा सङ्केत गरिएको छ। त यस प्रकारको यहाँ सङ्केत गर्नेवाला छैनन्। यो तात माता आदि यो त कहिलेदेखि चल्दै आएका हुन्, अनादिकालदेखि कि हो पिता शब्दले पितालाई बोध गराउने इत्यादि जो हुन्, यो कसले सङ्केत गरेको भन्दा यो सङ्केत गर्ने पुरुषको थाहा छैन। अनादिकालदेखि व्यवहार गर्दै आएका छन्। माता पिताले के शब्द उत्पन्न गरेर सिकाएको हुन् त, यो त पहिलेदेखि सबैले वर्ण गरेका, सिकाउनेवालाले पनि बाबा आमाबाट सिके। यस कारणले पहिलेदेखि नै तत्तत अर्थमा शब्द प्रयोग हुँदै आएका छन्। यस कारणले सङ्केत जस्तै पिताको नाम राखियोस्, पुताले राख्छ सङ्केत गर्छ नाम त्यस अर्थमा। त्यस प्रकारले यहाँ सङ्केत यत्री पुरुष अज्ञानात्, यिनी शब्दहरूको यो तत्तत अर्थमा सङ्केत कसले गर्यो भने त्यो पुरुषको ज्ञान नभएको हुनाले। त कसरी थाहा भयो भन्दा बोधकत्व निबन्धन, शब्दले अर्थको बोध गराउँदो रहेछ, तत्तर्थको बोधकत्व शक्तिको कारणले नै यहाँ ज्ञान भयो भनेर अन्य सम्बन्ध यहाँ प्राप्त छैन। छ के भन्दा बोधकत्व, शब्दले बोध गरायो, अर्थको बोध भयो, त कुन शक्ति भयो, बोधकत्व शक्ति। त सबोधकत्व शक्ति निबन्धन,
बोधकत्व शक्तिको कारणले यो बोध भएछ तत्तत् अर्थको भन्ने ज्ञान हुन्छ। यति क्रमेण निश्चित क्रमले निश्चय हुन्छ। के शक्ति रहेछ त यस शब्दमा? यो शब्द भन्दा यो अर्थ किन बोध हुन्छ भन्दा यस शब्दको त्यस अर्थमा बोधकत्व शक्ति रहेछ भन्ने यो क्रमशः निश्चय भयो। अरू कोही सम्बन्ध यहाँ प्राप्त छैन। सम्बन्ध अनेक हुन्छन्, आधार आदेय भाव जन्य जलाक इत्यादि हुन्। अरू सम्बन्ध कोही प्राप्त छैनन् यहाँ। जस्तै महाभाष्यकारले षष्ठीको अर्थ गर्दा एकशतम षष्ठीर्था भन्नुभएको छ। 101 षष्ठीको अर्थ छ, षष्ठी विभक्तिको अर्थ छ। फेरि त्यस पछाडि भन्छ अनन्तावै षष्ठीर्था, अनन्त शक्ति शब्द भने यो षष्ठी विभक्तिका अनन्त अर्थ छन् भनेपछि त्यस कारणले के हो त भन्दा बोधकत्व शक्ति यो शब्दले यस अर्थको बोध गराउँदो रहेछ भनेर। त अन्य सम्बन्ध नभएर बोधकत्व शक्तिको कारणले यो अर्थबोध भएको तत्त्व शब्दको शब्दद्वारा अर्थको बोध भएको हो। त बोधकत्वको कारणले हो भन्ने इति क्रमेण निश्चित क्रमशः व्यक्तिलाई निश्चय हुन्छ। शब्द र अर्थको बोध्य बोधक भाव सम्बन्ध रहेछ, शब्द बोधक रहेछ, शब्द अर्थको बोधक हुँदो रहेछ भन्ने बोधकत्व शक्तिको क्रमशः व्यवहार गर्दै गर्दै निश्चय हुन्छ। त्यस पछाडि पुनरपि अस्य शब्दस्य अयम अर्थ इति पूर्ववृद्धै शिक्षित। अर्को बार पनि पूर्ववृद्धहरूद्वारा यो शब्दको यो अर्थ हो भनेर सम्झाइन्छ, पढाइन्छ। यो त पहिलो भयो, बालकलाई यो अर्थको ज्ञान भयो, शब्दगत बोधकत्व शक्तिको निश्चय भयो। क्रमशः फेरि बार बार अस्य शब्दस्य अयम अर्थ इति पूर्ववृद्धै शिक्षित। पहिलेदेखि जान्नेवाला त्यो अर्थ भयो, अर्थ यो अर्थमा यस शब्दको यो अर्थ छ भने यसलाई जान्नेवाला जो वृद्धहरू हुन् तिनी वृद्धहरूद्वारा बार बार पुनः शिक्षित भएको जो बालक हुन्छ वो व्युत्पन्न भइसक्छ। सर्व तब उसलाई जब शब्दको अर्थ बोध भयो, पहिले के भयो त पदार्थ ज्ञान भयो। यो पदको यस अर्थमा शक्ति छ, यस पदले यस अर्थलाई बोध गर्छ भने पदार्थ ज्ञान भयो। यसलाई पदार्थ ज्ञान हुन्छ। यो पदको यो अर्थ हो भनेर जानेर के भने पदार्थ पदको अर्थ ज्ञान, पदको बोधकत्व रूप शक्ति ज्ञान। अब पदहरूको समुदायबाट वाक्य बन्छ, पदहरूको समुदायबाट वाक्य बन्छ। त जब पदार्थको ज्ञान भइसक्यो, पदको अर्थ बोध भएपछि यसरी शिक्षित भएको व्यक्ति जो छ सर्व शब्दानाम अर्थम अवगम्य, सबै शब्दहरूको व्यवहार गरिने क्रमशः ती सबै शब्दहरूको अर्थलाई जानेर स्वयं पनि जानिसकेपछि त्यो व्युत्पन्न भइसकेपछि व्यवहार गर्नेवाला बालकले पनि स्वयं सर्ववाक्य जातम प्रयुक्ते। अब सिकाइराख्नु पर्दैन, यस क्रमले बार बार अभ्यस्त भएको त्यो बालकले यस शब्दको यो अर्थ रहेछ, यस शब्दको यस अर्थलाई जो बोध भयो बोधकत्व शक्तिको कारणले भयो भन्ने यसरी उसलाई निश्चय हुन्छ। निश्चय भए फेरि अरू वृद्धद्वारा बार बार उसलाई शिक्षित गरे, बताए। शिक्षित भएको बालकलाई स्वयं पनि उसले पछि प्रयोग गर्नेवाला भइहाल्छ शब्दको अर्थ निश्चय गरेर। स्वयं सर्वम वाक्य जातम प्रयुक्ते। अब बार बार कसरी भनिराख्नु पर्दैन, शिक्षित भएको बालकले स्वयं पनि सबै वाक्यहरूको प्रयोग गर्दछ। अब एवमेव सर्वपदानाम स्वार्थाभिधायित्वम, यस्तो प्रकारले नै सबै जो पदहरू हुन् आफ्नो अर्थका बोधक हुन् भन्ने थाहा हुन्छ। आफ्नो आफ्नो अर्थको, घट शब्दले घट अर्थको, पट शब्दले पट अर्थको, गो शब्दले गो अर्थको, यिनी सबै जति शब्द छन् आफ्नो वाच्य अर्थलाई स्वार्थाभिधायित्वम आफ्नो अर्थका अभिधायक माने वाचक हुन्छन्, वर्णन गर्नेवाला हुन्छन् भनेर जान्यो। अब जब पदार्थको ज्ञान भइसकेको शब्दको, अब शब्दका समुदायको पद समुदायको अर्थ जानु पर्यो। पदहरूको अनि पदको समुदायलाई वाक्य भन्छन्। घटमानय इत्यादि वाक्य भन्छन्। एउटा त नियम हो एक तिङ वाक्यम, एक मुख्य तिङ भएकालाई वाक्य भन्छन्। अर्को पद समूह वाक्य, वर्ण समूह पदम, पद समूह वाक्यम। वर्णहरूको अक्षरहरूको समुदाय पद बन्छ, पदको समुदाय वाक्य हुन्छ। अब वाक्यार्थ पदार्थ ज्ञान भयो, पदको अर्थ
भयो, व्युत्पन्न, त्यसको व्युत्पन्न भयो, पदको अर्थ जान्नेवाला भयो। यस पदको यो अर्थ हो, यस पदको यो अर्थ हो भनेर जो जानिसकेको छ, अब त्यस्ता शब्दहरूको पदहरू, यो सबै शब्दहरूको स्वार्थ विधायित्व रहेछ, आफ्नो अर्थलाई बोध गर्ने रहेछ भनेर जान्दछ। त्यस पछाडि पदको जो समुदाय हुन्छ त्यसलाई भन्छ सङ्घात, वाक्य हो त्यो। सङ्घात विशेषाणाम, पदहरूको समुदाय, समुदाय के हो? सङ्घात। तो सङ्घात विशेषको पनि यथावस्थित संसर्ग विषय बोधकत्व, पदको जो सङ्घात हो, सङ्घात विशेषको पनि के हुन्छ? विशेष अर्थ हुन्छ। त्यसको अर्थ के हुन्छ भन्दा संसर्ग, एक पदार्थको अर्का पदार्थको साथमा के सम्बन्ध भनेर जानिन्छ। देवदत्त ग्रामम गच्छति भन्यो, यो पदार्थ वाक्य समूह हो, पद समूह हो, पद समूह भयो। त्यस जो जो पद सङ्घात विशेष हो त्यसमा अब अर्थबोध गर्नु। अब यो कर्ता हो देवदत्त, और ग्राम जो छ कर्म हो, और वो क्रिया हो भनेर, अनि यसका साथमा के सम्बन्ध छ कर्ताको भन्दा अब कर्मत्व सम्बन्ध हैन। त्यसरी व्यापारद्वारा कर्मका साथमा सम्बन्ध हुन्छ। क्रिया कर्तुम इप्सितम भनेछ न, कर्तुरिप्सितम कर्म, कर्तु क्रिया आप्तुम इष्टतम कर्म भनिन्छ। कर्ताले क्रियाद्वारा सम्बन्ध गर्ने इच्छा जो गर्छ त्यो कर्तिकर्म भाव सम्बन्ध, यहाँ के हुन्छ? सम्बन्ध हुन्छ। तो सङ्घात विशेषाणाम यथावस्थित संसर्ग, यथावस्थित जो त्यो विद्यमान छ त्यो संसर्ग या सम्बन्ध, यस पदको यस पदार्थको यस पदार्थका साथमा यो सम्बन्ध छ, यस पदार्थको यस पदका साथमा सम्बन्ध छ। जस्तै कर्ताको क्रियाका साथ भयो र कर्तृक्रिया भाव सम्बन्ध। त्यस प्रकारले सङ्घात विशेषाणाम, पदहरूको समुदाय रूप जो वाक्य हो त्यो पद सङ्घात विशेष भने वाक्यहरू, पद सङ्घात विशेषाणाम माने वाक्यानाम, पदहरूको सङ्घात रूप जो वाक्य हो ती वाक्यहरूको पनि यथावस्थित जो जसका साथमा जो सम्बन्ध हुन्छ त्यो यथावस्थित सम्बन्धलाई नै संसर्ग भनेको सम्बन्ध, सम्बन्ध विशेष बोधकत्वम च जानाति। पहिले पदार्थको ज्ञान भएर पछि वाक्यार्थको पनि उसलाई ज्ञान हुन्छ। वाक्यार्थमा एक पदार्थको अर्का पदार्थको साथमा संसर्ग हुन्छन्। यसकाले एउटा यो ग्रन्थ छ व्युत्पत्तिवाद, व्युत्पत्तिवाद त्यसमा लेखेको छ सुरुमै, जो आचार्यमा परीक्षामा चल्दछ यहाँ व्याकरणको उसमा, न्यायको ग्रन्थ हो, उसको नाम हो व्युत्पत्तिवाद। तो यो एक शब्दको पदार्थमा अर्थ ज्ञानलाई पनि व्युत्पत्ति भन्छन्, तथा एक पदार्थको अर्का पदार्थका साथमा सम्बन्ध जान्नेलाई पनि व्युत्पत्ति भन्छन्। त्यो व्युत्पत्तिवादमा संसर्ग बताएछ। यसकारण उहाँ आरम्भ भनेको छ एक पदार्थे अपर पदार्थस्य संसर्ग मर्यादया भासते। एक पदार्थको अर्का पदार्थको साथमा संसर्ग माने सम्बन्ध वहाँ जो प्राप्त छ त्यस अनुसारले हो प्रतीत हुन्छ भनेर बताएछ। तो जब पदार्थहरूको ज्ञान भइसक्यो, यस पदको यस अर्थमा शक्ति छ भनेर त्यो बोध भइसकेपछि अब पदहरूको समुदाय रूप जो वाक्य हो त्यो सङ्घात विशेषाण वाक्यहरूको पनि यथावस्थित संसर्ग जो वहाँ प्राप्त छ, जो उपस्थित छ त्यो संसर्ग विशेषको बोधक हुन्छ शब्द, त्यही वाक्यहरू बोधक बन्दछन्। यति चाहिँ जानाति। पदहरूले आफ्नो आफ्नो अर्थ बताउँछन् भने जानिसकेपछि पदहरूको समुदाय जो वाक्य हो वाक्यको अर्थलाई पनि एक पदको अर्को पदका साथमा अर्को पदार्थको साथ भएको संसर्गलाई पनि उसले संसर्गको बोध पनि उसले जान्दछ। यस कारणले कार्य व्युत्पत्ति इत्यादि निर्निबन्धन, यस कारणले मीमांसकहरूको कार्य अर्थमा मात्रै शब्दको शक्ति छ, शब्दलेद्वारा अर्थबोध गर्न सकिन्छ, शब्दको व्युत्पत्ति छ भनेर यो हट जो छ, हट जानु त्यो निर्णय निष्कारण हो। दुवै थरी हुन्छ, कार्य अर्थमा पनि शब्दको बोधकत्व शक्ति हुन्छ, अवधारण हुन्छ, सिद्ध अर्थ पनि हुन्छ। इस प्रकार दुई उदाहरणद्वारा
रामानुज स्वामीले यो कार्य अर्थ नै शब्दको अर्थ हुन्छ, बोध शब्दले बोध गराउन सक्छ भन्ने तपाईँहरूको यो जो हट हो त्यो निष्कारण हो। किनकि दुवै थरलाई कार्य अर्थलाई पनि बोध हुन्छ, सिद्ध अर्थलाई पनि बोध हुन्छ। त्यस कारणले सिद्ध अर्थलाई पनि बोध गर्न सकिन्छ भनेर दुईवटा प्रक्रिया यहाँ देखाउनु हो, एउटा चेष्टाद्वारा, अर्को यो बालकहरूलाई सिकाएको पद्धति अनुसारले। अत यसबाट के सिद्ध हो भन्दा के उपनिषदहरू पनि सिद्ध ब्रह्मलाई बताउने वाला उपनिषदहरू सिद्ध अर्थ ब्रह्मलाई प्रतिपादन गर्न सक्दछन्। अत वेदान्तीहरूले ब्रह्मको जिज्ञासा, ब्रह्मको चिन्तन उपनिषदद्वारा गरिन्छ, यो यथार्थ हो, वास्तविक हो। किनकि सिद्ध अर्थलाई पनि शब्दले बोध गराउन सक्दछन् भनेर यो बताउनु हो। अतः भने सिद्ध पदार्थमा पनि शब्दको व्युत्पत्ति भएको हुनाले परिनिष्पन्ने वस्तुनि शब्दस्य बोधकत्व शक्ति अवधारणात्, पूर्वोक्त उदाहरणद्वारा सिद्ध पदार्थमा पनि शब्दको बोधकत्व शक्तिको निश्चय भएको हुनाले सर्वाणि वेदान्त वाक्यानि, जो सबै जो वेदान्त वाक्य हुन्, ब्रह्मलाई प्रतिपादन गर्ने, ब्रह्मका गुणलाई प्रतिपादन गर्ने, ब्रह्मको कार्यहरूलाई प्रतिपादन गर्ने, यिनी सबै वेदान्त वाक्यहरू सकल जगत कारणम सर्व कल्याण गुणाकरम उक्त लक्षणम ब्रह्म बोधयन्त्येव। सिद्ध पदार्थमा पनि शब्दको बोधकत्व शक्ति निश्चय भएको हुनाले परिनिष्पन्न वस्तुमा शब्दको बोधकत्व शक्तिको अवधारण भयो, निश्चय भयो। त्यो निश्चय भएको हुनाले सबै वेदान्त वाक्यहरू समस्त जगतका कारण, समस्त कल्याण गुणका खानी, उक्त लक्षणम जो पूर्व ब्रह्म लक्षण गरियो, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते तेविसम विसन्ति तद् विजिज्ञासु तद् ब्रह्म। तो जगत जन्मादि कारणत्वम ब्रह्मणो लक्षणम भनेर जो ब्रह्म को लक्षण गरियो, उस प्रकार को लक्षण वाला ब्रह्मलाई बोधयन्त्येव वेदान्त वाक्यहरूले पूर्वमा बताएको लक्षणले युक्त ब्रह्मलाई बोध अवश्य गराउँछन्। किनकि बोध कसरी हुन्छ? लक्षण प्रमाणाभ्यम वस्तु सिद्धि हुन्छ। लक्षण र प्रमाणद्वारा कुनै वस्तुको सिद्धि हुन्छ। लक्षण भनेको असाधारण धर्म हो, लक्षण हो। लक्ष्यमा रहेको जो असाधारण धर्म हो त्यसैलाई लक्षण भन्दछन्। जस्तै गोको लक्षण के हो? गाईको शासनादिमत्वम गोर लक्षणम, गन्धवत्वम पृथिव्या लक्षणम, यो असाधारण धर्म लक्षण हुन्छ। त्यस्तै प्रकारले ब्रह्मको पनि लक्षण गरियो। त सिद्ध पदार्थलाई पनि बोध गराउने शक्ति भएको हुनाले उपनिषदहरूले परब्रह्मलाई बताउन अवश्य बोध गराउँदछन् भनेर यसो सिद्ध गरियो। अब अगाडि रामानुज स्वामीले त्यसले भनेको कार्यको लक्षण के हुन सक्नुहुन्छ? दुई उदाहरणद्वारा सिद्ध पदार्थमा शब्दको बोधकत्व शक्ति निश्चय हुन्छ भन्ने निषिद्ध गरेर उपनिषदहरू ब्रह्ममा प्रमाण हुन्छन्, ब्रह्मका गुण साधनमा प्रमाण हुन्छन् भनेर बताएर अब प्रत्युत्तर भने उनैसित प्रश्न गर्नुहुन्छ। अब मीमांसकहरूसित अपि च कार्यार्थ एव व्युत्पत्तिरस्तु, हैन यो त पछि आउँछ। अहिले हुन्छ कि अब एउटा हुन्छ तुष्यत दुर्जन न्याय, ठिक छ, यो विद्वत्ता तब मानिन्छ, उसको पक्षलाई लिएर पनि स्वीकार गरेर पनि सिद्ध गरिदिनु। अब यसलाई भन्छ तुष्यत दुर्जन न्याय। कोही हट गर्नेवाला व्यक्ति छ, यही मान्नुपर्छ भनेर, ठिक छ त तिमीले भनेको अनुसार नै माने पनि यसरी सिद्ध हुन्छ भनेर हो त्यस पक्षलाई लिएर रामानुज स्वामी बताउँदै हुन्छ। अपि च कार्यार्थ व्युत्पत्तिरस्तु, तपाईँहरूले भने जस्तै मानौ के कार्य अर्थमा नै शब्दको व्युत्पत्ति हुन्छ, बोधकत्व शक्ति निश्चय हुन्छ भनेर। तथापि वेदान्त वाक्यहरूद्वारा पनि कार्य अर्थलाई हामी सिद्ध गर्न सक्छौँ, बोध गराउन। कार्यपरक मान्दा पनि सबै शब्द कार्य अर्थका बोधक हुन्छन्।
भनेर माने पनि ब्रह्ममा प्रमाण हुन्छ उपनिषद। कसरी भन्दा उपासना विषय कार्याधिकृत विशेषणभूत फलत्वेन दुःखा सम्भिन्न देश विशेष रूप स्वर्गादिवत। जस्तै उपासनालाई हामी कार्य मान्छौँ। मुमुक्षुर ब्रह्मोपासित, मुमुक्षुले ब्रह्मको उपासना गरोस् भन्यो। तो उपासना के हो? कृतिजन्य हो। उपासना ध्यान हो, प्रयत्नद्वारा साध्य हुन्छ। तो उपासना रूपी कार्यमा कार्य अर्थलाई बोध गरेर वेदान्त वाक्यहरूद्वारा पनि कार्यलाई कार्य अर्थमा बोध मानेपछि पनि वेदान्त वाक्य ब्रह्मलाई प्रतिपादन गर्न सक्दछन् भनेर बताउँछ। उपासना विषय, विषय कार्य, उपासना रूप विषय छ कार्य जसको। तो उपासना रूप उपासना विषय कार्यमा अधिकृत, कार्यको अधिकारी उपासना भयो कार्य, और त्यसमा अधिकृत भयो अधिकारी, उपासना गर्नेवाला व्यक्ति, साधक। तो उपासना विषय कार्यमा अधिकृत, कार्यमा नियुक्त भएको लागेको जो अधिकारी हो उपासना गर्नेवाला व्यक्ति, त्यो अधिकृत विशेषणभूत फलत्वेन, त्यसको विशेषण के हुन्छ? फल हुन्छ। के को लागि उसले उपासना गर्ने हो भन्दा फल प्राप्तिको लागि। तो ब्रह्म प्राप्ति रूप फल हुन्छ, त्यो ब्रह्म प्राप्ति विशेषण भन्दछ। तो विशेषणभूत अहिले फेरि यसलाई उदाहरणद्वारा फेरि बताइएला। विशेषणभूत फलत्वेन, विशेषणभूत भयो विशेषण रूप जो फल मानेको ब्रह्म प्राप्ति। उपासना भयो कार्य, त्यसमा अधिकृत जो अधिकारी हो त्यस अधिकारीको विशेषणभूत जो फल हो। के को लागि उपासना गर्छ भन्दा फलको लागि, ब्रह्म प्राप्तिको कामनावाला ब्रह्म प्राप्ति काम उपासनम कुर्यात, ब्रह्मोपासनम कुर्यात होला। त्यस कारणले उसको विशेषणभूत फल ब्रह्म प्राप्ति। त्यस रूपले जस्तै स्वर्गको विषयमा तपाईहरूले भन्नुहुन्छ दुःखा सम्भिन्न देश विशेष रूप स्वर्गादिवत। जस्तै स्वर्ग तपाईहरु कार्य अर्थमा जो शब्दको अर्थ शक्तिमान हुन्छ, स्वर्ग कामो यजेत, स्वर्गलाई चाहनेवाला व्यक्तिले यज्ञ गरोस् भनेर वाक्य आयो। अब स्वर्ग के हो त? स्वर्ग के हो? स्वर्ग कसलाई भन्छन् भने जिज्ञासा भएपछि अर्थवादद्वारा ज्ञान हुन्छ रे। अर्थवाद वाक्यद्वारा जो 3 प्रकारका बताए थिए न वाक्य, विधि, अर्थवाद, मन्त्र। तो अर्थवाद वाक्यहरूमा त्यहाँ स्वर्गको उल्लेख गरेको हुन्छ। स्वर्ग के हो भन्दा यन्न दुखेन सम्भिन्नम न च ग्रस्तम अनन्तरम अभिलाषोपनीतं च तत्सुखम स्वपदास्पदम। स्वर्ग भनेको के हो भन्दा अर्थवादबाट बोध हुन्छ रे। स्वर्ग कसलाई भन्छन् भन्दा यन्न दुखेन सम्भिन्नम, जो दुखले मिश्रित हुँदैन। सम्भिन्न भनेको मिश्रित। जो सुख दुखले मिश्रित हुँदैन, दुख मिलेको हुँदैन। दूधमा पानी मिले जस्तै मिले हुँदैन सुखमा दुख। तो यन्न दुखेन सम्भिन्नम न च ग्रस्तम अनन्तरम, अहिले त मिले छैन पछि दुख त्यसमा मिल्न सक्छ, मिश्रिन सक्छ भनेर यो पनि सम्भावना नभएको। अनन्तर पनि दुख मिश्रित नहुने। अभिलाषोपनीतं च, इच्छा गरेपछि प्राप्त हुने, इच्छा गरे। तत्सुखम स्वपदास्पदम, त्यो सुखलाई स्वर्ग भन्दछन् रे। स्वर्ग काम हो यतमा स्वर्गको अर्थ गरिएको छ। त यहाँ बताउँदै हुन्छ दुःखा सम्मिलित त्यो देश जहाँ स्वर्गलाई प्राप्त गर्नु छ। तो स्वर्ग भनेको के हो त? कोही देश हो। स्वर्गको अर्थ सुख पनि हुन्छ। स्वर्गको अर्थ जो देवताको लोक छ न, तो इन्द्र आदि बस्ने त्यो पनि स्वर्ग हो। तो स्वर्ग भनेको के हो त भन्दा दुःख असम्भिन्न देश विशेष, दुःख नमिसिएको देश विशेष स्वर्ग हो भनेर स्वर्गरूप जो देश हो त्यसलाई स्वर्गादि शब्दले बताइन्छ। स्वर्गादिवत दुःख सम्भिन्न देश विशेष रूप स्वर्गादिवत फल रूपले। स्वर्ग कामो एतले, स्वर्ग कामो इष्टेन भावयत, स्वर्ग चाहने वालाले यज्ञ गरोस् भन्दा अब स्वर्ग के हो
त दुःख नमिलेको देश विशेष रूप स्वर्ग हो भने जस्तै उहाँ ज्ञान हुन्छ। अब कर्ताको त्यो विशेषण भएर उपस्थित हुन्छ। यज्ञ किन गरेको भन्दा स्वर्ग प्राप्तिको लागि यज्ञ गर्यो। स्वर्ग काम हो यज्ञ स्वर्ग रूपी देश विषयलाई प्राप्त गर्नलाई यज्ञ गरिन्छ। जसरी गरेपछि जस्तै त्यो स्वर्ग रूपी फल हो कर्ताको विशेषण रूपले, किनकि स्वर्ग काम भनेको स्वर्गलाई चाहनेवाला स्वर्ग कर्ताको विशेषण रूपले आउँछ, प्राप्त हुन्छ यहाँ फल। तो स्वर्ग काम हो यज्ञ त स्वर्ग चाहनेवाला व्यक्तिले यज्ञ गरोस् भन्दा स्वर्ग उसको विशेषण बनेको हुन्छ, स्वर्ग प्राप्ति रूप फल। तो विशेषण विशेष रूप स्वर्गाधिवाद दुईटा उदाहरण दिन्छ, तीनवटा उदाहरण दिन्छ। तो स्वर्ग भनेको जो दुःख मिश्रित नभएको देश विशेष रूप स्वर्गादिको बोध हुन्छ। त्यो यज्ञ रूप कार्यमा अधिकृत व्यक्तिको विशेष रूपले उपस्थित हुन्छ। तथा अर्को उदाहरण छ रात्रि सत्र प्रतिष्ठावाद, जहाँ विधिवाक्यमा फलको उल्लेख हुन्छ त्यहाँ त त्यो फल निश्चित भइहाल्यो। यस कर्मको के फल हो भनेर त्यसैमा उल्लेख हुन्छ। जस्तै स्वर्ग काम हो यज्ञमा स्वर्ग रूपी फलको उल्लेख छ, परन्तु कुनै यस्ता कर्म छन् जसमा फलको उल्लेख छैन, सिधै कर्म मात्र बताएछ, फलको उल्लेख छैन। त्यस्तामा के मान्ने त फल भन्दा जैमिनीले निर्णय गर्नुभएको छ जुन वाक्यहरूमा विधिवाक्यमा फलको उल्लेख छैन वहाँ स्वर्ग सबैलाई अभिष्ट छ, यसलाई स्वर्गै लगाउनु। त्यो फल स्वर्ग भनेर बुझ्नु जसमा फलको निर्देश छैन, फलको उल्लेख छैन, उसमा सबैलाई अभिष्ट भएको हुनाले स्वर्ग भन्ने फल वहाँ पनि लगाउनु भनेर निर्णय गरिएको छ। परन्तु जहाँ स्वर्गभन्दा अरू फल पनि वहाँ प्राप्त छ वहाँ त्यस फलको लागि त्यो कर्म हुन्छ। जस्तै उदाहरण छ रात्रि सत्र नामको एउटा यज्ञ छ। त्यस यज्ञमा फलको उल्लेख छैन र यहाँ यो जिज्ञासा हुन्छ कि रात्रि सत्रको पनि स्वर्गै फल हो, फल त उल्लेख छैन कि अरू कुनै फल हो भन्दा अर्थवाद वाक्यमा फलको उल्लेख छ अरे। जो कर्म हो त्यसलाई प्रशंसा गर्ने स्तुति गर्ने वाक्यको नाम हो अर्थवाद भनेर पहिले बताइयो। तो रात्रि सत्रको प्रशंसा गर्ने जो अर्थवाद हो त्यसमा फलको उल्लेख छ अरे। उल्लेख के छ? प्रतिष्ठा भनेर, प्रतिष्ठा भनेछ। यस कारणले यहाँ सामान्य रूपले स्वर्ग फल यहाँ जोडिँदैन, अपितु रात्रि सत्र अर्थवाद वाक्यमा उल्लिखित भएको प्रतिष्ठा, रात्रि सत्रको प्रतिष्ठा। रात्रि सत्र नामको यज्ञ गरेपछि लोक प्रतिष्ठित हुन्छ, प्रतिष्ठा पाइन्छ, उसको प्रतिष्ठा, उसलाई प्रतिष्ठा मिल्छ, सम्मान मिल्छ, ठुलो प्रतिष्ठा उसले प्राप्त गर्छ। तो रात्रि सत्रको अर्थवादमा उल्लेख प्रतिष्ठालाई यो रात्रि सत्र यज्ञको फल मानिएको छ। जसरी तथा अर्को एउटा वाक्य छ जसमा फलको उल्लेख छैन, फलको उल्लेख छैन। अपगोर्ण कहाँ गयो? ब्राह्मण नापगुरेत लेखेको छ, माने ब्राह्मण कहाँ गयो? अपगोर्ण ब्राह्मणलाई मार्ने उद्योग नगर्नु भनेर बताएछ। मार्ने उद्योग, अस्त्र उठाउने यस्तो गर्ने, मार्ने उद्योग नगर्नु। त्यो त्यहाँ फल छैन, यसको के फल भनेर त अर्थवाद वाक्यमा फल छ अरे। वो निषेध वाक्यमा त्यो अर्थवाद निषेध वाक्यमा भएको फललाई पनि निषेध, पहिले यो निषेध वाक्य हो, निषेध वाक्यहरूको पनि अर्थ हुन्छ, अर्थ बताउनेवाला त्यहाँ त्यसको फल बताइएको छ अरे। सतयातना, ब्राह्मणलाई मार्ने उद्योग गर्यो भने त्यसलाई 100 वर्षसम्म नरकमा यातना दिनु भनेर दिएको छ। तो अपगोरणको फल के हो? त्यसलाई फल के मिल्ने मतलब सतयातना, 100 वर्ष तकको यातना, दण्ड, नरकको।
त यिनीमा के हुन्छ नि सबैमा साध्य साधन भाव सम्बन्धको ज्ञान हुन्छ। जस्तै हो स्वर्गको के अरे यज्ञको स्वर्ग कामयतामा के हुन्छ भन्दा स्वर्गको सम्बन्ध हुन्छ, दुःख असम्बन्ध देश विशेषको। तथा जहाँ वहाँ त स्वर्गको उल्लेख छ, परन्तु फल उल्लेख नभएको कर्ममा जस्तै रात्रि सत्रका साथमा प्रतिष्ठाको सम्बन्ध हुन्छ। साध्य साधन भाव रात्रि सत्रले प्रतिष्ठा नामको फललाई सिद्ध गर्दछ। रात्रि सत्र के भयो? साधन भयो, और प्रतिष्ठा भयो साध्य। साधनद्वारा साध्य माने उत्पन्न हुने जो फल हो त्यसलाई साध्य भन्छन्। जस्तै रात्रि सत्र र प्रतिष्ठा नामको फलमा साध्य साधन भाव छ। जसरी अपगोरण र शतयातनामा साध्य साधन भाव छ। अपगोरण गर्नाले अपगोरण रूप साध्यले हनुनोद्योग मार्ने उद्योग गर्नाले ब्राह्मणलाई, अनि सयातना भन्दा त्यो अपगोरणको फल के हो? सयातना, 100 वर्षको यातना, उनीमा पनि साध्य साधन भाव। अपगोरण रूपी साधनद्वारा के हुन्छ? शतयातना, 100 वर्षको यातना पाइन्छ भन्ने यस्ता प्रकारले यिनी उदाहरणमा साध्य साधन भाव बच्छ। यो एउटा साध्य हो, साधन हो। रात्रि सत्र साधन हो, प्रतिष्ठा साध्य हो भन्ने जसरी ज्ञान हुन्छ, तथा अपगोरण साधन हो, त्यस साधनबाट के प्राप्त हुन्छ? शतयातना। तो यिनीमा साध्य साधन भाव बच्छ। दुईटा बतायो, रात्रि सत्र प्रतिष्ठावत। जस्तै स्वर्ग, तीनवटा उदाहरण यहाँ दिँदैछन्। एउटामा फलको उल्लेख छ विधिवाक्यमा, दुईटामा फलको उल्लेख छैन। अर्थवाद वाक्यबाट त्यो फलको सम्बन्ध जोडिन्छ उसका साथमा। जस्तै स्वर्गकामयतामा स्वर्ग जो छ देश विशेषको सम्बन्ध हुन्छ, विशेषण रूपले उपस्थिति हुन्छ कर्तामा। जसरी रात्रि सत्रको प्रतिष्ठा, यसको साध्य साधन भाव सम्बन्ध हुन्छ। जस्तै अपगोरण र शतयातनामा साध्य साधन भाव जसरी प्राप्त हुन्छ, सम्बन्ध ज्ञात हुन्छ। त्यस्तै प्रकारले कार्योपयोगित्वेन सर्वम बोधयन्ते, कार्यको उपयोगी रूपले जो अरू अर्थवाद वाक्यबाट पनि जो प्राप्त हुन्छ अर्थ, त्यो पनि उसैको साधन हुन्छ रे, उपयोगी हुन्छ, कार्यको उपयोगी हुन्छ। यसकारण सर्वम बोधयन्ती। जस्तै अब उपासना रूप कार्य हो ब्रह्मको उपासना, और त्यो विशेष रूपले ब्रह्मको पनि सम्बन्ध हुन्छ। तथा ब्रह्मका जो गुणहरू बताइएका छन् और त्यसका सम्बन्धी भएको हुनाले गुणहरूको पनि त्यहाँ बोध हुन्छ। अब यहाँ अब बताउँदै हुन्छ तथाई भनेर, पहिले त्यो संक्षेपमा बताइयो, तथाई भनेर अब त्यसलाई सम्झाउनुहुन्छ। ब्रह्मविद आप्नोति परम इत्यत्र, ब्रह्मविद आप्नोति परम इत्यत्र ब्रह्मोपासन विषय कार्याधिकृत। ब्रह्मरूप ब्रह्मविद आप्नोति परम, ब्रह्मको उपासकले पर ब्रह्मलाई प्राप्त गर्दछ। अर्थात् पर ब्रह्मलाई प्राप्त गर्ने इच्छावालाले ब्रह्मको उपासना गरोस्, यो भन्छ वाक्यको अर्थ। ब्रह्म प्राप्ति काम उपासित, उपासना गरोस् भनेर यस प्रकारले विधिले बतायो। यत्यत्र ब्रह्मोपासन विषय कार्य, ब्रह्मोपासन रूप भयो कार्य, त्यसमा अधिकृत भयो कुन? ब्रह्मोपासक, उपासक जो छ कर्ता साधक। त्यसका विशेषण रूपले विशेषणभूत जो फल हो, विशेष कर्ताको त्यो उपासकको विशेषण रूपले प्राप्त उपस्थित भएको जो फल हो के? ब्रह्म प्राप्ति। ब्रह्म प्राप्ति श्रूयते। उपासकको विशेषण रूपले उपस्थित जो फल हो, फलत्वेन फल रूपले ब्रह्म प्राप्ति। उपासनाको फल के हो भन्दा ब्रह्म प्राप्ति, त्यो उपनिषदमा सुनिन्छ। तब वाक्य के भन्छ भन्दा पर प्राप्ति कामो ब्रह्म विद्यात्, ब्रह्मवेद आफ्नोतिको बोध गर्दा जहाँ विधि वाक्य हुँदैन, विधि प्रत्यय हुँदैन,
त्यहाँ पनि अप्राप्त भएको हुनाले विधिको कल्पना गर्नु भनेर निर्णय गरेको छ। त्यहाँ ब्रह्मविद आफ्नोति परम विद्यात भन्ने छैन, लिङ्गलोट प्रत्यय गरेको छैन लिङ्गलोटको। तथापि त्यस प्रकारले शब्दबोध हुन्छ। ब्रह्म प्राप्ति कामो ब्रह्म विद्यात, ब्रह्म प्राप्तिको इच्छावाला उपासकले व्यक्तिले ब्रह्म विद्यात ब्रह्मलाई जानोस् या उपासना गरोस् भनेर त्यहाँ भन्दछ, त्यो अर्थ भन्दछ उसको विधिवाक्यको। अत्र प्राप्यतया प्रतीयमानम ब्रह्मस्वरूपम, यस कार्य जो वाक्य बतायो विधिवाक्य विधिले बतायो त्यसमा यो ब्रह्मविद आफ्नोति परम प्राप्यतया प्रतीयमानम, उपासना गरेर प्राप्य रूपले प्रतीत हुने भएको के हो त ब्रह्मस्वरूप। उपासना गरे के पाइन्छ भन्दा ब्रह्म पाइन्छ, ब्रह्म प्राप्ति हुन्छ। तो प्राप्यतया प्रतीयमान जो ब्रह्मस्वरूप हो त्यस ब्रह्मस्वरूपका विशेषण रूपले अरू पनि बताइएका छन्। ब्रह्मका विशेषण भनेका सर्वम कार्योपयुक्त एवं, कार्यका उपयोगी भएको हुनाले कार्यलाई जो आवश्यक पर्छ सब उपयोग हुन्छन्। ब्रह्मरूपी फलको प्राप्ति यहाँ सुनिएको छ। अब त्यो उपास्य जो ब्रह्म हो त्यसमा जो छन् जो अरू विशेषण होलान् गुण होलान् तिनी सब पनि उपयोगी बन्दछन् त्यो कार्यका लागि। कार्यले जब ब्रह्मलाई ब्रह्म प्राप्तिको फल बताउँछ माने सिद्ध हुन्छ कार्यको भनेपछि अब ब्रह्ममा विद्यमान भएका जो अरू जो ब्रह्मका विषयमा बताइएका तिनी सबै पनि उस कार्यको लागि उपयोगी हुन्छन्। जस्तै तद विशेषणम च ब्रह्मस्वरूपका विशेषण बनेका सर्वम कार्य उपयोगी तैव सिद्धम भवति, कार्य जो छ उपासना रूप कार्य त्यसका उपयोगी बनेर त्यो अरू जो विशेषण हुन् तिनी पनि सिद्ध हुन्छन्। त्यो विशेषण के हुन् त भन्दा तदन्तर्गतम एव ब्रह्म और उसके विशेषण, ब्रह्म को तत्व माने ब्रह्म को विशेषण को अंतर्गत भएका विशेषण रूपले उपस्थित भएका के हुन् भन्दा जगता सृष्टित्वम, ब्रह्मको ब्रह्म के विशेषता छ भन्दा त्यो ब्रह्मको स्वरूपका अन्तर्गत आएका भित्र पर्ने भएका जगतका सृष्टित्वम, संहारतृत्वम, आधारत्वम, अन्तरात्मत्वम ये सबै जो छन् ती सबै उपस्थित हुन्छन् वहाँ। ती सबैको पनि बोध हुन्छ। ब्रह्म स्वरूपको अन्तर्गत भएका यिनी सबै पनि यहाँ उपस्थित हुन्छन्। के ब्रह्म के भन्दा जगत सृष्टित्व गुण तथा संहार कर्तृत्व तथा आधारत्व सबैको आधार हुनु तथा अन्तरात्मत्व सबको भित्र बसेर नियमन गर्नु यी सबै अन्तरात्मत्व इत्यादि उक्तम अनुक्तम जो वर्णन गरिएका छन् त्यहाँ यहाँ वर्णन गरिएका छैनन्, अरू पनि उपयोगी रूपमा उपस्थित छन्। ती सबै के हुन्छन् भन्दा ब्रह्मका उपस्थित हुन्छन्, बोध हुन्छन्, बोधमा आउँछन्। यति न किञ्चित अनुपपन्नम, सिद्ध अर्थमा को बोध गराउनमा कुनै प्रकारले अनुभव छैन। यो प्रक्रिया थियो कि कार्य अर्थलाई नै बोध गराउँछन् भन्ने पक्षमा पनि यो सबै उपपन्न छ। ब्रह्मको बोध हुन सक्छ विशेषण रूपले र उसका सबै गुणहरूको पनि बोध हुन सक्दछ भनेर यस पक्षलाई कार्य पक्ष माने पनि ब्रह्मको बोध हुन सक्छ, ब्रह्मका गुणहरूको बोध हुन सक्छ भनेर यो सिद्ध गर्नुभयो रामानुज स्वामीजीले। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यम अवादिशं तन्मावावेत् तद्वक्तारम आवेत् माम् आवेत् वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुष धर्मः
ते वही संतु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर पर ब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। हरि शरण।